कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री श्री रामकृष्ण वचनामृत। नमस्कार। श्री श्री रामकृष्ण वचनामृत परिच्छेद 4 चौथो परिच्छेद पढिरहेका छौँ। त्यसमा अंतरंग भक्तों के संग में मैं कौन हूँ इस विषयमा। त्वमक्षरं परमं वेदितव्यं त्वमस्य विश्वस्य परम विधानम् त्वमव्ययः शाश्वत धर्म गोप्ता सनातनस्त्वं पुरुषो मतो मे। गीता 11 अध्यायमा 18औं श्लोक। यसको उल्लेख यहाँ कोट मात्रै गरिएको छ। त्यसपछि अंतरंग भक्तों के संग में मैं कौन हूँ। पाँच बजे हैं, भक्त लोग अपने अपने घर चले गए। सिर्फ मास्टर और नरेंद्र रह गए। नरेंद्र मुंह हाथ धोने के लिए गए। मास्टर भी बगीचे में इधर उधर घूमते रहे। थोड़ी देर बाद कोठी की बगल से हंस तालाब की ओर आते हुए उन्होंने देखा कि तालाब की दक्षिण तरफ वाली सीढ़ी के चबूतरे पर श्री रामकृष्ण खड़े हैं और नरेंद्र भी हाथ में गड़ुआ लिए खड़े हैं। श्री रामकृष्ण कहते हैं, देख और ज्यादा आया जाया करना। तूने हाल ही में आना शुरू किया है ना। पहली जान पहचान के बाद सभी लोग कुछ ज्यादा आया जाया करते हैं, जैसे नए पति। नरेंद्र और मास्टर हंसे। क्यों आएगा नहीं? नरेंद्र ब्राह्मण समाजी लड़के हैं। हंसते हुए कहा, हाँ कोशिश करूंगा। अंतरंग भक्त के संग में अंतरंग भक्त श्री रामकृष्ण को भक्तहरूलाई मुख्य रूपमा दुईवटा क्याटेगोरीमा विभाजन गरिएको थियो। एउटा चाहिँ अन्तरंग भक्त, अर्को चाहिँ बहिरंग भक्त। त्यसको उदाहरण कस्तो भने, अन्तरंग भक्त भनेको मन्दिरमा एउटा चाहिँ मुख्य श्राइन हुन्छ, जुन श्राइनमा गर्भगृह भन्छ, त्यसलाई गर्भगृह मुख्य श्राइन। अनि अर्को चाहिँ नट मन्दिर भन्छ। त्यो धेरै जसो भक्तहरू नट मन्दिरमा बसेका हुन्छन् प्रार्थना आरती इत्यादिमा। गर्भगृहमा चाहिँ खालि पुजारी र विशेष भन्दा बढी भित्र जान पाउँदैन। जस्तो पशुपतिनाथको एकदम भित्र सबै जान पाउँदैन हैन। त्यस्तै प्रकारले एउटा गर्भ मन्दिर हुन्छ, अर्को नट मन्दिर हुन्छ। अब त्यो गर्भ मन्दिर भित्र केवल पुजारी अथवा पुजारी भण्डारी या 2-4 जना एकदमै घनिष्ठ जो मन्दिर भित्र विशेष रूपले जसलाई खटाइएको हुन्छ, तिनीहरू छोडेर सबै त्यहाँ भित्र प्रवेश गर्न पाउँदैन। त्यस्तै प्रकारले श्री रामकृष्णका पनि दुई थरीका भक्त थिए। एक थरीका भक्त चाहिँ अन्तरंग, जसले श्री रामकृष्णको प्रति सम्पूर्ण रूपले समर्पित। अर्को थरीका भक्त कस्तो थिए भने, अब बेला बेलामा आउने अनि ल आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्यो अनि गयो। उनीहरू चाहिँ त्यो नट मन्दिरमा बसेका भक्तहरू जस्तो। त्यो दुई प्रकारका भक्तहरू थिए, अन्तरंग भक्त र बहिरंग भक्त। त्यसमा अब डाइरेक्ट डिसाइपलहरू अनि मास्टर महाशय, नाग महाशय, गोपालेरमा यिनीहरू थिए, सबै अन्तरंग भक्तहरू थिए जो चाहिँ सम्पूर्ण रूपमा समर्पित थिए। अब कति भक्तहरू थिए उनीहरू चाहिँ अन्तरंग थिएनन्, बहिरंग भक्तहरू थिए। जस्तो कप्तान विश्वनाथ उपाध्याय अथवा अरूहरू, केशव चन्द्र सेन इत्यादि।
श्रीरामकृष्ण अहिले अन्तरङ्ग भक्तहरूसित हुनुहुन्छ भनेपछि एकजना मास्टर, अर्का नरेन्द्रनाथ दत्त। फिर सभी कोठी की राह में श्री रामकृष्ण के कमरे की ओर आने लगे। कोठी के पास रामकृष्ण ने मास्टर से कहा, देखो किसान बाजार में बैल खरीदते हैं, वे जानते हैं कि कौन सा बैल अच्छा है और कौन सा बुरा। वे पूंछ के नीचे हाथ लगाकर परखते हैं। कोई कोई बैल पूंछ पर हाथ लगाने से लेट जाते हैं। वे ऐसे बैल नहीं खरीदते, पर जो बैल पूंछ पर हाथ रखते ही बड़ी तेजी से कूद पड़ता है, उसी बैल को वे चुन लेते हैं। नरेंद्र इसी बैल की जाति का है, भीतर खूब तेज है। यह कहकर श्री रामकृष्ण मुस्कुराने लगे। फिर कोई कोई ऐसे होते हैं मानो उनमें जान ही नहीं है, न जोर है न दृढ़ता। नरेन्द्रको विषयमा श्री रामकृष्णले भन्नुभएको छ, नरेन्द्र त्यस्तो किसिमको बैल अर्थात् गोरु हो जसलाई किसानले गोरु किन्दा, हल जोत्नको लागि गोरु किन्दा जुन गोरुको पुच्छरमा हातले छुने बित्तिकै चुप्प लाएर सुत्ने जस्तो हुन्छ, बसिहाल्ने हुन्छ, त्यस्तो गोरुलाई किन्दैनन्। जुन गोरुको पुच्छरमा हात राख्दाखेरि एकदम उफ्रिन्छ त्यस्तो खालको गोरुलाई नै किन्दछन् यी किसानहरूले, किनभने त्यही गोरु काममा आउन सक्छ, त्यो चाहिँ तेज। त्यस्तै नरेन्द्र पनि त्यस्तै किसिमको गोरु हो जो ससभित्र चाहिँ एकदमै तेज छ, त्यो भन्न खोजेको। तमोगुणी चाहिँ होइन, तमोगुण कोही कोही तमोगुणी हुन्छन्, कोही कोही रजोगुणी, कोही कोही सत्वगुणी। नरेन्द्रमा चाहिँ रजोगुण र सत्वगुणको प्रबल, रजोगुण अनि सत्वगुण प्रबल थियो, तमोगुण भन्ने कुरा नरेन्द्रमा थिएन। संध्या हुई, श्री रामकृष्ण ईश्वर चिंतन करने लगे। उन्होंने मास्टर से कहा, तुम जाकर नरेंद्र से बातचीत करो और फिर मुझे बताना कि वह कैसे लड़का है। श्री रामकृष्ण मास्टर र नरेन्द्रको अहिलेसम्म त्यति घनिष्ठता भइसकेको छैन, त्यही भएर श्री रामकृष्णले मास्टरलाई भन्नुभयो, नरेन्द्रसित गएर बातचित गर्नु, पछि मलाई बताउनु कस्तो किसिमको के हो। आरती हो चुकी। मास्टर ने बड़ी देर में नरेंद्र को चांदनी की पश्चिम की तरफ पाया। आपस में बातचीत होने लगी। नरेंद्र ने कहा, मैं साधारण ब्राह्मण समाजी हूँ, कॉलेज में पढ़ता हूँ इत्यादि। रात हो गई, अब मास्टर घर जाएंगे, पर जाने को जी नहीं चाहता, इसीलिए नरेंद्र से विदा होकर वे फिर श्री रामकृष्ण को ढूंढने लगे। उनका गीत सुनकर मास्टर मुग्ध हो गए हैं। जी चाहता है कि फिर उनके श्रीमुख से गीत सुने। ढूंढते हुए देखा कि काली माता के मंदिर के सामने जो नाट्य मंडप है, उसी में श्री रामकृष्ण अकेले टहल रहे हैं। मंदिर में मूर्ति के दोनों तरफ दीपक जल रहे थे। विस्तृत नाट्य मंडप में एक लालटेन जल रही थी। रोशनी धीमी थी, प्रकाश और अंधेरा का मिश्रण सा दिख पड़ता था। अर्थात मास्टर महाशय साँझ भइसक्यो, राति भइसक्यो, तैपनि उहाँलाई घर जाने इच्छा छैन। त्यही भएर नरेन्द्रसित भेटघाट गरेपछि, भलाकुसारी गरेपछि, त्यसपछि फेरि यता फेरि श्री रामकृष्णलाई खोज्न लाग्नुभयो। किनभने श्री रामकृष्णको गीत सुनेर, श्री रामकृष्णका वाणीहरू सुनेर उहाँ चाहिँ मुग्ध हुनुभएको छ। अनि फेरि त्यही गीतहरू सुन्ने उहाँलाई इच्छा भयो। खोज्दै खोज्दै काली माताको मन्दिरको अगाडि नाट्य मण्डप है, उसी में नट मण्डप भन्छ, नट मन्दिर, नाट्य मण्डप,
उसी में श्री रामकृष्ण अकेले टहल रहे हैं। मंदिर में मूर्ति के दोनों तरफ दीपक जल रहे थे। विस्तृत नाट्य मंडप में एक लालटेन जल रही थी। रोशनी धीमी थी। प्रकाश और अंधेरा का मिश्रण सा दिख पड़ता था। नाट्य मंडप। मास्टर श्री रामकृष्ण का गीत सुनकर मुग्ध हो गए हैं, जैसे सांप मंत्र मुग्ध हो जाता है। अब बड़े संकोच से उन्होंने श्री रामकृष्ण देव से पूछा, क्या आज फिर गाना होगा? श्री रामकृष्ण ने जरा सोचकर कहा, नहीं, आज अब न होगा। यह कहते ही मानो उन्हें फिर याद आई और उन्होंने कहा, हाँ, एक काम करना, मैं कलकत्ते में बलराम के घर जाऊंगा, तुम भी आना, वहां गाना होगा। मास्टर, आपकी जैसी आज्ञा। श्री रामकृष्ण, तुम जानते हो बलराम बसु को? मास्टर, जी नहीं। रामकृष्ण, बलराम बसु बोसपाड़ा में उनका घर है। मास्टर, जी मैं पूछ लूंगा। अच्छा, अब यही कुरा भयो। जसरी साँप मन्त्रमुग्ध हुन्छ त्यसरी नै मास्टर महाशय पनि रामकृष्णको गीत सुनेर मन्त्रमुग्ध हुनुभएको थियो। फेरि त्यही भएर उहाँले सोध्नुभयो, आज फेरि के गीत बज्छ? फेरि तपाईँले गीत गाउनुहुन्छ, आज फेरि गीत हुन्छ? रामकृष्णले केही सोचेर भन्नुभयो, आज त गीत हुँदैन, तर बलराम बोसको घरमा आउनु, कलकत्तामा म त्यहाँ जाँदैछु, त्यही गीत हुन्छ भनेर भन्नुभयो। अनि त्यति भनेपछि बलराम बसुलाई चिन्दछौ भनेर श्री रामकृष्णले भन्नुभयो। मास्टर महाशयले चिन्नु भएको थिएन। बलराम बसु बोसपाडामा उहाँको घर हो भन्नुभयो श्री रामकृष्णले। अनि मास्टर महाशयले म सोध्छु, सोधेर आउँछु भन्नुभयो। श्री रामकृष्ण मास्टर के साथ टहलते हुए, अच्छा, तुमसे एक बात पूछता हूँ, मुझे तुम क्या समझते हो? मास्टर चुप रहे। श्री रामकृष्ण ने फिर से पूछा, तुम्हें क्या मालूम होता है मुझे कितने आने ज्ञान हुआ है? मास्टर, आने की बात तो मैं नहीं जानता, पर ऐसा ज्ञान या प्रेम भक्ति या विश्वास या वैराग्य या उदार भाव मैंने और कहीं कभी नहीं देखा। श्री रामकृष्ण हाँस्ने लगे। यो एउटा तात्पर्यपूर्ण कुरा हो, किनभने थाहा नभएको मान्छेलाई त अब श्री रामकृष्णले आफ्नो बारेमा, किनभने श्री रामकृष्णले आफ्नो बारेमा थाहै हुन्थेन। यो एउटा एकदमै मनन योग्य कुरा हो, किनभने श्री रामकृष्णले आफ्नो बारेमा कहिले पनि अब उहाँलाई त्यति चासो थिएन, तर उहाँले आफ्ना घनिष्ठ भक्तहरूमा विशेष कसैलाई सबैलाई होइन, कुनै भक्तलाई उहाँले के सोध्नुहुन्थ्यो भने, लौ भन त तिमीले मलाई कति बुझेको छौ, मलाई कति आना नलेज भएको होला, जसरी अहिले सोध्नुभयो, अथवा मेरो विषयमा तिम्रो के विचार छ भनेर उहाँले घनिष्ठ केही भक्तहरूलाई सोध्नुहुन्थ्यो। र यो सोधाइ चाहिँ साधारण सोधाइ होइन। त्यो अथवा नबुझ्ने मान्छेले ए उहाँमा त आफ्नो बारेमा अरूको कस्तो ओपिनियन छ भनेर जान्न खोज्नु नि रहेछ, उहाँलाई पनि नाम चाहिएको रहेछ भन्ने कसैले त्यसरी पनि बुझ्न सक्छन्, होइन? अब जसले रामकृष्णलाई राम्रोसित गहिरो तरिकाले पढेको छैन त्यसले त्यसरी पनि बुझ्न सक्छ। तर यो एकदमै तात्पर्य कुरा के थियो भने, श्री रामकृष्ण स्वयं अवतार, ईश्वरको अवतार। विवेकानन्दले स्वयं भन्नुभएको छ, अवतार वरिष्ठ। तर श्री रामकृष्णको नजिक जानु एउटा कुरा हो, तर श्री रामकृष्णलाई मैले कसरी बुझेको छु, किनभने विवेकानन्दले एउटा ठाउँमा के भन्नुभएको छ भने, श्री रामकृष्ण अवतार भए पनि हामी भक्तहरू जसले मान्छ त्यसको लागि अवतार हो, सबैलाई एउटा फ्रिडम दियौँ। कसैले उहाँलाई अवतार मान्लान्, कसैले उहाँलाई एकजना सन्त मात्रै मान्लान्, कसैले उहाँलाई चाहिँ
पागल पनि सोच्लान्, कसैले त्यही काली मन्दिरको परमहंस सोच्लान्। सबैले भिन्न भिन्न आफ्नो दृष्टिकोणले हेर्छन्। त्यो हेर्ने अधिकार सबैलाई दिनुपर्छ। त्यही भएर कसैलाई पनि तैँले श्रीरामकृष्णलाई अवतार नै मानिहाल भनेर भन्न पर्ने आवश्यकता छैन। तर विवेकानन्दको बुझाइमा या उहाँको घनिष्ठ भक्तहरूले त अवतार भनेर बुझेका थिए। तर अब कसैले अवतार भनेर रिपिट गरे पनि कसैको मनमा भित्रबाट गइरिएर नबुझेको पनि हुनसक्छ। त्यही भएर कसैले श्रीरामकृष्णलाई अवतार भन्दामा विरक्त पनि हुनुहुन्थ्यो। अब कसले रामचन्द्र दत्तले सुरुबाटै श्रीरामकृष्ण अवतार भनेर भन्थे, गिरीशचन्द्र घोषले अवतार भनेर भन्थे। तर त्यो मुखले रिपिट गर्नुलाई श्रीरामकृष्णले त्यति महत्त्व दिनुहुन्थेन, किनभने उहाँले मलाई कसले के सोच्छ त्यो उहाँको लागि प्रधान कुरा थिएन। त्यही भएर उहाँले एकचोटि कुरामा के भन्नुभयो भने यिनीहरूले के बुझ्छन् अवतारको बारेमा, एउटाले थिएटर गर्छ, अर्कोले मेडिसिन प्र्याक्टिस गर्छ। रामचन्द्र दत्त डक्टर थिए, गिरीशचन्द्र घोष थिएटर चलाउँथे। एउटाले थिएटर गर्छ, अर्कोले मेडिसिन प्र्याक्टिस गर्छ, यिनीहरूले मलाई अवतार भन्छन्। के बुझेका छन् यिनीहरूले अवतारको विषयमा भनेर त्यसरी पनि भन्नुहुन्थ्यो। किनभने त्यो खालि मुखले रिपिट गर्ने कुरा होइन नि त। अवतार तत्त्व यदि बुझियो भने त्यसको मतलब त्यो मान्छे आध्यात्मिक दृष्टिबाट त्यो मान्छे धेरै अगाडि बढेको मान्छेले मात्रै ठिक अवतारलाई चिन्न सक्छ र अवतार तत्त्वलाई बुझ्न सक्छ। रामचन्द्रलाई अब रामचन्द्रको पालामा त ऋषिमुनिहरूको जमाना थियो नि, ऋषिमुनिहरूको पाला हो त्यो होइन। चारैतिर ऋषिहरू थिए, त्यत्रा ज्ञानी व्यक्तिहरू, ऋषिमुनिहरू भनेका त्यस्ता ज्ञानी व्यक्तिहरू भएको बेलामा, त्यो बेलामा पनि रामचन्द्रलाई अवतार भनेर केवल 12 जना ऋषिले चिनेका थिए। अरू ऋषिले त रामचन्द्रलाई दशरथको छोराभन्दा बढी केही जानेका थिएनन्। या परब्रह्म स्वरूप अथवा त्यस्तै दृष्टिकोणले जसरी सम्पूर्ण मानव जातिलाई या सम्पूर्ण प्राणीलाई नै परब्रह्म तत्त्व भनेर जानिन्छ कि त त्यो दृष्टिले हेरेका थिए, अथवा दशरथको छोरा भनेर, अथवा त्यही तरिकाले। तर रामचन्द्र साक्षात अवतार हो, मनुष्य रूपमा भगवानको साक्षात अवतार हो भन्ने कुरा त्यो अवतार तत्त्वलाई बुझ्ने ऋषिमुनिहरू केवल 12 जना मात्रै थिए। भरद्वाज आदि 12 जना ऋषिको उल्लेख छ, त्योभन्दा बढीले अवतार भनेर चिनेका थिएनन्। त्यही कारणले श्रीरामकृष्णलाई जति हामीले बुझ्छौँ, अर्थात् हामी जति इभल्भ हुन्छौँ त्यति श्रीरामकृष्णलाई हामीले बुझ्दै जान्छौँ। नत्र हामीले श्रीरामकृष्णलाई कि त एकजना महान सन्त भनेर बुझौँला, कि त एकजना अब सन्त महान सन्त भनौँला, त्यति हो। त्योभन्दा बढी एकजना रियलाइश्वर भनौँला, त्योभन्दा बढी हामीले बुझ्न सक्दैनौँ। अब कसैले त्यो पनि नमान्लान् होइन, अथवा मान्नेले पनि एकजना महान सन्त हुनुहुन्थ्यो भनेर त्यहाँसम्म मात्रै हामीले बुझौँला। किनभने दक्षिणेश्वरमा आउने एकजना शास्त्रज्ञ पण्डित, उनले श्रीरामकृष्णलाई अरू महात्माहरू जस्तै तर तीहरूभन्दा अलि महान त्यति बुझेका थिए, जस्तो महिमाचरण दक्षिणेश्वरमा आइरहन्थे। तर उनले श्रीरामकृष्णलाई अवतार भनेर बुझ्न सकेको थिएनन्, मान्न सकेको थिएनन्, त्यो दृष्टिकोणले हेर्न सकेको थिएनन्। वचनामृतमा आउँछ, एउटा ठाउँमा श्रीरामकृष्णले सोध्नुहुन्छ महिमाचरणलाई, तर महिमाचरणले त्यहाँ स्पष्ट अनि धेरै हिन्ट्सहरू पनि दिनुहुन्छ श्रीरामकृष्णले। म अरू साधु सन्त भन्दा केही भिन्न हो, कर्मयोगले या कर्मफलले गर्दा यी कुराहरू भएको होइनन् भन्ने कुरामा धेरै इङ्गित गर्नुहुन्छ। तर महिमाचरणले त्यो कुरालाई क्याच गर्न सक्दैनन्। मास्टर मासाईले पछि गएर एउटा मन्तव्य दिनुहुन्छ त्यही वचनामृतमा, श्रीरामकृष्णले यी हिन्ट्सहरू दिनुभयो, यसरी इङ्गित गर्नुभयो, तर के महिमाचरणले बुझे त भनेर त्यहाँ प्रश्न पनि राख्नु भएको छ। त्यस्तै अरूहरू पनि धेरै किसिमका भक्तहरू हुन्थे, तर जो एकदमै अन्तरङ्ग र भक्तहरू थिए र जो स्पिरिचुअली अलिकति इभल्भ थिए, तिनीहरूले ठिक श्रीरामकृष्णलाई समात्न
सक्यो। किनभने अवतार जब आउँछन् कसैले समात्न नसक्ने तरिकाले एकदम साधारण मान्छेको जस्तो आचरण गर्छन्, स्थितिमिति समात्न सकिँदैन। तर एउटा ठाउँमा श्रीरामकृष्णले कुरा गर्दा गर्दै मास्टर महाशयले के भन्दाखेरि श्रीरामकृष्णले भन्नु, अरे समात्यो है मलाई, हि कट मी, उसले मलाई क्याच गर्यो, बुझ्यो मलाई, हि हेज कट मी भनेर त्यहाँ भन्नुभयो थियो। अरे धरे फेलेछे बङ्गलामा, अरे यसले त मलाई चिन्यो, बुझ्यो, यसले त समात्यो, म त लुकेर बस्न चाहेको जस्तो उहाँले त्यसरी भन्नुभएको छ कि अवतारलाई धेरैले बुझ्न सक्दैनन्, पछि पछि गएर बुझ्दै जान्छन्, तर त्यो बेलामा धेरैले बुझ्न सक्दैनन्। एउटा उदाहरण के दिनुभएको छ भने बङ्गालमा एउटा गीत गाउने, भजनहरू गाउने, जस्तो नेपालमा गाइनेहरूले त अलि अर्कै प्रकारको गीत गाउँछन्, त्यहाँ नेपालमा एउटा ग्रुप छ बाउल भन्ने, बाउल सङ्गीत भन्ने एउटा सङ्गीतै छ। त्यो बाउलको दलले चाहिँ वैरागी किसिमको गीतहरू गाउँछन्, एउटा ग्रुपमा आउँछन् बाउलहरू। उहाँले के भन्नुभएको छ भने बाउलहरूको दल आयो, गायो, अनि नाचगान गर्यो, अनि गयो, कसैले थाहै पाएन। अचानक आउँछन्, नाचगान गर्छन्, यसो भजनहरू गाउँछन्, अचानक जान्छन्, पछि मान्छेलाई बल्ल थाहा हुन्छ। त्यस्तै उहाँले भन्नुहुन्छ, अवतार आउँछन्, लीला गर्छन्, जान्छन्, त्यो बेलामा धेरैले बुझ्न सक्दैनन्, पछि गएर बुझ्न सक्छन्। तर पनि कुनै कुनै एकदमै अन्तरङ्ग र एकदमै घनिष्ठ क्लोज भक्तहरूलाई जाँच्नको लागि तिनीहरूको परीक्षा हो। जस्तो श्रीरामकृष्णले वास्तवमा तिमीले मेरो विषयमा के सोच्छौ, कति आना मलाई नलेज छ, अथवा के हो तिम्रो विचारमा, मलाई तिमीले कसरी मलाई बुझेको छौ भनेर सोध्नुको अर्थ वास्तवमा श्रीरामकृष्णले ऊ कतिको इभल्भ भएको छ, ऊ कतिको आध्यात्मिकतामा अगाडि बढेको छ, उसलाई बुझ्ने प्रयास हो त्यो वास्तवमा। अर्थात् जसले श्रीरामकृष्णलाई ठिक ठिक अवतार भनेर भित्रबाट वास्तवमा चिन्न सक्यो, त्यो मान्छे इभल्भ भएकै हुनपर्छ। आध्यात्मिक रूपमा इभल्भ भएको छैन भने उसले बुझ्न सक्दैन। त्यही भएर यस्ता प्रश्नहरू कुनै कुनै भक्तहरूलाई श्रीरामकृष्णले सोध्नुहुन्थ्यो, अच्छा मेरो विषयमा तिम्रो के मत छ भनेर त्यो प्रश्नहरू कसैलाई श्रीरामकृष्णले सोध्नुहुन्थ्यो। त्यसको अर्थ श्रीरामकृष्णले त्यो मान्छेकै स्पिरिचुअल इभोल्युसन कहाँसम्म भएको छ भनेर बुझ्ने प्रयत्न हो। उसले श्रीरामकृष्णप्रति दिएको ओपिनियनले त्यो मान्छे कति आध्यात्मिक तौरमा कति अगाडि बढेको छ भन्ने त्यहीबाट स्पष्ट हुन्छ। र मास्टर महाशयले त श्रीरामकृष्णलाई अवतार भनेर सुरुबाट नै बुझिसक्नु भएको थियो। त्यही भएर मास्टर पहिला त चुप्प लागेर बस्नुभयो, के उत्तर दिने उहाँलाई थाहा भएन। अच्छा तुमसे एक बात पूछता हूँ, मुझे तुम क्या समझते हो, होइन। मास्टर चुप रहे, के उत्तर दिने उहाँले बुझ्नु भएन। श्रीरामकृष्णले फिर से पूछा, श्रीरामकृष्णले छोड्नु भएन, किनभने मास्टर महाशयलाई त उहाँले एउटा इन्स्ट्रुमेन्ट बनाउनु थियो नि त वचनामृतको लेख्नको लागि, होइन। त्यही भएर यसमा कतिको योग्यता छ भन्ने कुराको जाँचाइ पनि श्रीरामकृष्णले गर्नुभएको छ। जतिको नरेन्द्रले जतिको श्रीरामकृष्णलाई जाँचे, अथवा अरू शिष्यले, श्रीरामकृष्णले पनि प्रत्येक शिष्यहरूलाई जाँच्नु भएको छ, परीक्षा गर्नुभएको छ नथाहा पाइने तरिकाले। यसरी के अच्छा मेरो सम्बन्धमा तिम्रो के ओपिनियन छ भनेर त्यो वास्तवमा उसलाई नै एसेस गर्नुभएको। त्यस्तै मास्टर महाशयले पहिलादेखि अब के उत्तर दिने उनलाई थाहा भएन, अब शब्द कुन शब्दमा कसरी, होइन। त्यसपछि फेरि सोध्नुहुन्छ श्रीरामकृष्णले, श्रीरामकृष्णले फिर पूछा, तुम्हें क्या मालूम होता है, मुझे कितने आना ज्ञान हुआ है, म भित्र भएको ज्ञानको बारेमा तिम्रो के ओपिनियन छ, कति आना ज्ञान होला मलाई, 16 आनामा कति आना होला, कति पर्सेन्टेज मलाई ज्ञान होला। मास्टर अब मास्टरले के भन्छन् भने मास्टर महाशयले, आने की बात तो मैं नहीं जानता, पर ऐसा ज्ञान या प्रेम भक्ति या विश्वास या वैराग्य या उदार भाव मैंने और कहीं कभी नहीं देखा। अब भनौँ भने मास्टर महाशयले कम भन्दा कम शब्दमा लगभग श्रीरामकृष्णको बारेमा धेरै कुरा भने यहाँ। अब यसमा के हो, अब उहाँले के भन्नुभयो भने मास्टर महाशयले के भन्नुभयो भने मलाई आना कति आना हो त्यो म भन्न सक्दिनँ, किनभने आनाले यति पर्सेन्टेज भनेर त्यो तौल्ने किसिमको नै छैन।
तर कस्तो भने त्यो तुलना नै हुँदैन भन्ने कुरा उनले बताए। आने की बात मैं नहीं जानता, तर यस्तो ज्ञानले भरिपूर्ण श्री रामकृष्ण। तर ज्ञान मात्रै होइन, प्रेम भक्ति भित्रबाट ज्ञानको आवरणमा भक्तिको आवरणमा ज्ञान हुनुहुन्थ्यो श्री रामकृष्ण। भित्रबाट ज्ञान परिपूर्ण थियो। अनि प्रेम भक्ति या विश्वास या वैराग्य या उदार भाव पनि थियो। किनभने धेरै जसो को कस्तो हुन्छ भने एक देशीय भाव हुन्छ, एउटै किसिमको भाव हुन्छ, एउटै उसमा जाने। तर श्री रामकृष्णको उदार भाव थियो, सबै भावलाई लिन सक्नुहुन्थ्यो। वैष्णवहरू पनि श्री रामकृष्णकोमा आउँथे, शैवहरू पनि आउँथे, वेदान्तीहरू पनि आउँथे, अद्वैतीहरू पनि आउँथे, विशिष्ट अद्वैती, यहाँसम्म कि क्रिस्चियन मुसलमानहरू पनि सबै आउँथे। त्यही भएर एकाङ्गी भाव श्री रामकृष्णमा थिएन। त्यो कुरा मास्टर मासेले लगभग कम शब्दमा सबै कुराहरू, सबै एड्जेक्टिभ यहाँ प्रयोग गरेको जस्तो छ। ज्ञान, प्रेम भक्ति, विश्वास, वैराग्य, उदार भाव, मैंने और कहीं कभी नहीं देखा। यस्तो किसिमको उदार भाव अरू कहीँ देखिँदैन मास्टर मासेले भन्नु। कहिलेकाहीँ श्री रामकृष्णले अर्को कसरी सोध्नुहुन्थ्यो भने प्रश्न, अच्छा म जस्तो साधु कतै कसैलाई देखेको छौ? त्यो पनि उहाँको त्यही कतिको त्यसले मलाई बुझेको छ भन्ने कुरा, उसको कतिको स्पिरिचुअल इभोल्युसन भएको छ भन्ने कुरा जान्नको लागि उहाँले त्यसरी पनि सोध्नुहुन्थ्यो। जस्तो एकचोटि दक्षिणेश्वरमै श्री रामकृष्णले सोध्नुभयो, अच्छा म जस्तो साधु अरू कसैलाई देखेको छौ भनेको। त्यो वास्तवमा त्यो कम्पेयर गर्न खोजेको होइन, त्यो मान्छेले कतिको बुझेको छ मलाई, अवतार तत्त्वलाई कतिको बुझ्न सकेको छ। अनि एकजनाले त्यो के भन्छन् भने, आउँछ पढ्दा पढ्दै पछि त्यो सबै कुराहरू हुन्छ। एकजनाले के भन्छन् भने, मैले देखेको छु, तपाईँ जस्तै एकजना महान सन्तलाई मैले देखेको छु भनेर भन्छन्। त्यो भन्दाखेरि ल को भनेर श्री रामकृष्णले सोध्नुहुन्छ। अनि एकजना देखेको छु, देवेन्द्रनाथ ठाकुर, उहाँ पनि यस्तै तपाईँ जस्तै एकदम ठुलो सन्त हुनुहुन्छ भन्दा श्री रामकृष्ण कसको नाम भन्यो? देवेन्द्रनाथ ठाकुर। अनि उसले जस्तो भोग कसले गरेको छ? त्यो तुलनै हुँदैन, तुलनै नहुने तुलना, अर्थात् उसले अवतार तत्त्व बुझेको थिएन। ठिक श्री रामकृष्णलाई आध्यात्मिक जीवनको सार तत्त्वलाई उसले बुझेको रहन्छ। त्यही भएर उसको लागि देवेन्द्रनाथ ठाकुर र श्री रामकृष्ण एउटै बराबर उसले देख्यो। त्यहीबाट बुझिन्छ कि त्यो मान्छेले वास्तवमा त्यो मान्छे आध्यात्मिक रूपमा बढी इभल्भ भएकै छैन भन्ने कुरा। अनि श्री रामकृष्णले भन्नुहुन्छ, अनि देवेन्द्र त्यसले जस्तो भोग कसले गरेको छ त्यत्रा? अनि एउटाले भन्छ होइन, उसले त आफ्नो बाबाको ऋण तिर्यो। श्री रामकृष्णले भन्नुहुन्छ त्यो पनि कोही उल्लेख गर्ने कुरा हो। जुन छोराले आफ्नो बाबाको ऋण तिर्दैन त्यो छोरा भन्ने लागेको हुन्छ, त्यो त एउटा साधारण मान्छेको साधारण छोराको कर्तव्य हो। त्यसको लागि एउटा ठुलो सन्त बनाउनु पर्ने त्यसमा त कुनै कारण नै छैन। त्यो यदि बाबाको ऋण तिर्दैन भने त ऊ साधारण एउटा नागरिक पनि, एउटा साधारण मान्छे पनि कहलाउने योग्य हुँदैन, उसलाई त छोरा भन्ने लायक पनि हुँदैन। त्यसमा त ठुलो सन्तको गुण भनेर त्यहाँ उल्लेख गर्नुपर्ने कुरा त केही पनि छैन। उसले यत्रो सन्तानहरू उत्पन्न गर्यो भनेपछि कति भोग गर्यो, उसको पैसा जति पनि ऐश्वर्य सबै छ होइन। तर श्री रामकृष्णले पछि के भन्नुहुन्छ, हो संसारी व्यक्तिहरूमा अरू संसारी व्यक्तिहरूको तुलनामा ऊ अवश्य नै उन्नत हो। किनभने त्यत्रो वैभव, त्यत्रो पैसा, त्यत्रो धन सम्पत्ति, त्यत्रा छोराछोरी सबै हुँदै पनि ऊ धर्म कर्ममा लागेको छ। त्यो दृष्टिकोणबाट चाहिँ ठिक छ, उसलाई हामीले एउटा आध्यात्मिक दिशामा लागेको राम्रो मान्छे भनेर भन्न सकिन्छ। तर त्यो तुलना त हुँदैन। त्यही भएर कसरी श्री रामकृष्णलाई हामीले कसरी बुझेको छौँ, कतिको हामीले समात्न, अवतारलाई हामीले कतिको बुझ्न सक्छौँ, कतिको समात्न सक्छौँ, त्यहाँबाट हाम्रो आफ्नै आध्यात्मिक उन्नतिको विषयमा थाहा हुन्छ। त्यही विषयमा मास्टर महाशयले चाहिँ ठिक श्री रामकृष्णलाई बुझ्नु भएको थियो। त्यही भएर श्री रामकृष्णको अन्तरङ्ग भक्त हुनुको साथै यस्तो वचनाम जस्तो उत्कृष्ट साहित्यको उहाँले रामकृष्णको वाणी भएर रचना गर्न सक्नुभयो, जस्ताको तस्तै लेख्न सक्नुभयो।
श्रीरामकृष्ण हाँस्ने लगे। श्रीरामकृष्ण अब यसो हाँस्नुभयो, मुस्कुराउनु भयो, त्यति, त्योभन्दा बढी। अब तर उहाँले त्यहीबाट चाहिँ बुझिसक्नुभयो यो चाहिँ हो, यसमा केही छ भित्र।